क्षेत्र नम्बर 1 मा ठुला पार्टीकै मतदाताको सङ्ख्या अत्यधिक भएको कारणले त ठुला पार्टीको मतदाता चाहिँ ठुला पार्टीका अनि उम्मेदवार चाहिँ ठुला पार्टीको नहुनुले यसपालि पनि पार्टीहरूले पराजय भोग्नुपर्छ र स्वतन्त्र उम्मेदवारले जित्छन् कि भन्ने एउटा ठुलो सम्भावना यहाँ देखिन्छ। हर्क साङपाङ नै पनि तर्कबहादुर मगर मेरो उम्मेदवार हो भनेर प्रतिनिधि सभामा उनी लिएर हिँडिरहेका छन्। हर्क साङपाङले गरेको क्रियाकलापबाट उनी अहिले भोट पाउँदा 20,000 पाथे होला, तर उनको पपुलारिटी बढेर 50,000 नागिसकेको छ। त्यसकारणले यो पपुलर भएको कारणले गर्दा उनको उम्मेदवारले पनि एकदमै उल्लेख्य सङ्ख्यामा भोट ल्याउँछन्। त अहिले पार्टीहरूले पाउने जुन भोट छ त्यो भोट चाहिँ स्वतन्त्र उम्मेदवारपट्टि आकर्षित हुन्छन्। त्यसपछि फेरि पहिले नै यहाँ धरानको मेयर उपमेयर भएर काम गरिसकेका छवि बनाइसकेका मनोज म्याङ्बो छन्। उनले चाहिँ इमान निष्ठा र जनउत्तरदायित्व तिनै कुरामा र विकासमा प्रतिबद्धता त उनको त्यो प्रमाणपत्र जुन छ नि काम गरेको त्यो प्रमाणपत्रले उनले पनि बजार क्षेत्रको सुनसरी क्षेत्र नम्बर 1 को मेजोरिटी पार्टको भोट पाउने त्यो एउटा प्रबल सम्भावना छ। त्यसो भएकोला राजनीतिक दलहरूलाई चाहिँ जनतालाई कसरी कन्भिन्स गर्ने भन्ने एउटा सकस छ। त्यही सकसले गर्दा यिनीहरूले घोषणापत्र पनि धेरै ढिलो निकाले। भर्खरै हिजो मात्रै सार्वजनिक भयो घोषणापत्रहरू। त यो हामी यसो गर्छौँ उसो गर्छौँ अहिले के गर्छन् भन्ने कुरा घोषणापत्रमा भनेका छन् नि। त्योभन्दा यिनीहरूले 30 वर्षमा के गरे भनेर जनता त्यता क्वेसन सोधिरहेका छन्। धेरै सूचना प्रविधिले डिजिटल वर्ल्डले जनताहरूलाई सुसूचित गर्यो। त्यसकारणले गर्दा अहिलेको चुनाव तातिएको भन्दा पनि कसरी राजनीतिक दलहरूलाई चाहिँ सबक सिकाउने भनेर मतदाताहरू अलिक त्यसको पो तयारी गरिरहेको बुझ्छु म त। मुलुक त्यही भएर हो त स्वतन्त्र उम्मेदवारको एउटा जुन लहर छ त्यो लहरले के गरिरहेको छ त भन्दा अहिले ठुला दललाई सबक सिकाउने एउटा त्यो सिलसिला नै प्रारम्भ भएको छ। स्थानीय निकायको निर्वाचनदेखि नै काठमाडौँ जनकपुर अथवा धनगढी जस्ता स्थानीय निकायहरूमा जो स्वतन्त्र उम्मेदवारहरू जिते यसले अलिकति त त्यो पार्टीको अकर्मण्यता र पार्टीले जनविरोधी काम गरेको र उत्तरदायित्व पुरा नगरेको कुराको सङ्केतको रूपमा त्यसलाई मान्छेले लिएका छन्। बालेन साहब बिल्कुल पृथक पृष्ठभूमिबाट आए, उनी कलाकार क्षेत्रबाट आए भने साङपाङ सामाजिक अभियानबाट आए। त्यसकारणले यो सामाजिक अभियानको मान्छे छान्ने कि कलाकार मान्छे छान्ने भन्ने त्यस्तो कुनै मतदाताहरूले सरसल्लाह गरेर मान्छे छानिएका होइनन्। यो ठुला पार्टीहरूलाई झापड दिने नाममा यस्ता उम्मेदवारहरू आएका छन् र यी उम्मेदवारहरूले गरेका क्रियाकलापहरू दुईवटा काम यिनीहरूले महत्त्वपूर्ण गरेर आएका छन्। त्यो दुईटा महत्त्वपूर्ण काम के का रूपमा छन् भने यिनीहरूले भ्रष्टाचारमा हामी गर्दैनौँ भन्ने कसम खाएका छन् र भ्रष्टाचारमा अहिलेसम्म संलग्न भएका छैनन्। हामी जनउत्तरदायित्व जनताका काम चाहिँ खुरुखुरु गर्छौँ भनेर जनताकै माझमा बसेर जनताका काम गरिरहेका छन्। त्यसैले यिनीहरूको बिचमा देशभक्ति र इमान दुईवटा महत्त्वपूर्ण चिज यी स्वतन्त्र उम्मेदवारहरूले देखाएको हुनाले गर्दा पनि अहिले स्वतन्त्रप्रतिको आकर्षण र पार्टीप्रतिको वितृष्णा अहिले मुखरित हुँदैछ। स्वतन्त्रहरूले राम्रो काम गरे यो स्थानीय निकायमा जो 2-3 जना 4 जना मैले नाम लिए धनगढी जनकपुर काठमाडौँ धरान यिनीहरूले राम्रो काम गर्दै र जनताको समस्यामा आफै सामेल भएर बिना गाड हेर्नुहोस् सारा मानिसहरू गाडी लिएर हिँड्छन्। यी स्वतन्त्रबाट जितेका मान्छेहरूलाई गाड पनि चाहिँदैन गाडी पनि चाहिँदैन यी जनताको काममा हिँडेका छन्। त यिनीहरूले गरेको कामप्रति त आम नागरिकको त पुरै सहानुभूति पुरै समर्थन छ। वास्तवमा के भएको छ भने अहिले स्वतन्त्रहरूलाई मान्छेहरूले किन मन पराएका छन् त भन्दा अहिले पार्टीहरू अकर्मण्य भएको छन्, पार्टीहरू भ्रष्ट भएको छन्, पार्टीहरू राष्ट्रघाती भएको छन् र पार्टीहरूले स्वार्थ प्रेरित भएको छन् र पार्टीहरूले 46 सालदेखि 78 सालसम्म नेपाललाई कहाँ पुर्याए कुन दलदलमा जाके आज हामी राष्ट्रिय बजेटभन्दा धेरै त हाम्रो अन्तर्राष्ट्रिय ऋण छ। ऋणको ब्याजै मात्रै तिर्नलाई हामीले हाम्रो टोटल राजस्वको चाहिँ 50% को त ब्याजै तिर्नुपर्छ। त यो यसरी त देश विकास हुन सक्दैन नि। हाम्रो पुँजीगत खर्च 11 महिनामा हामी 18% खर्च गर्छौँ, 12औं महिनामा आएर अरू 40% खर्च गर्छौँ। त एक महिनाभित्र 40% खर्च गर्ने नेपालले किन 11 महिनामा 18% मात्रै खर्च गर्छ? त यो सबै स्वार्थसँग गाँसिएको यो खालको गुट चलाएका पार्टीहरूको कारणले अहिले स्वतन्त्र उम्मेदवारहरूको पल्ला त्यस कारणले भारी भएको हो र पार्टीहरू अहिले फेलियर भएको अवस्था हो नेपालमा। हामीले नमस्कार, एमटिभी अनलाइन टिभी को प्रस्तुति
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 विशेष कार्यक्रममा आज उपस्थित भएका छौँ। विशेष गरेर यो बेला चुनावी माहौल तातिरहेको छ। प्रतिनिधि र प्रदेश सभा निर्वाचन नजिकै गरेको बेलामा म आज धरानका राजनीतिक विश्लेषक भनेर म भन्न चाहन्छु र सामाजिक अभियन्ता, त्यसै गरी नागरिक दबाव सञ्जालका संयोजक डाक्टर राजेन्द्र शर्मा यतिखेर मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। चुनावी माहौल नजिकै गर्दा अहिले धरानमा राजनीतिक दलहरू पनि अथवा उम्मेदवारहरू पनि चुनावी घरदैलोमा हुनुहुन्छ। यसले कसरी निहालिरहनु भएको छ डाक्टर साहब? अहिले के छ भने ठुला पार्टीहरूलाई सङ्कट छ। ठुला पार्टीहरूलाई किन सङ्कट छ भने यिनीहरूसँग अहिलेको चुनावमा जाने एजेन्डा थिएन। हजुर। यिनीहरूले अहिले 47 सालदेखिका पार्टीहरू र बिचमा 62-63 पछिका पार्टीहरू, यिनीहरूसँग चाहिँ हामीले यो काम विकास गऱ्यौँ, यो काम राम्रो गऱ्यौँ भन्ने जनतालाई विश्वास दिलाउने ती आधारहरू गुमाएको अवस्था छ। यिनीहरू कहिले भारत परस्त भनेर गाली खाएका, कहिले अमेरिका परस्त भनेर गाली खाएका, एमसिसीका नाममा, विभिन्न टनकपुर लगायतका नाममा यस्ता पार्टीहरू अहिले छन् र राष्ट्रिय मुद्दा नभएका यस्तो अवस्थामा अहिले चुनावमा जाँदैछन्। त्यसो भएको हुनाले गर्दा यति बेला ठुला राजनीतिक दलहरूलाई चाहिँ जनतालाई कसरी कन्भिन्स गर्ने भन्ने एउटा सकस छ। त्यही सकसले गर्दा यिनीहरूले घोषणापत्र पनि धेरै ढिलो निकाले। भर्खरै हिजो मात्रै सार्वजनिक भयो घोषणापत्रहरू। हजुर। त यो हामी यसो गर्छौँ उसो गर्छौँ, अहिले के गर्छन् भन्ने कुरा घोषणापत्रमा भनेका छन् नि। त्योभन्दा यिनीहरूले 30 वर्षमा के गरे भनेर जनता त्यता क्वेसन सोधिरहेका छन्। धेरै सूचना प्रविधिले, डिजिटल वर्ल्डले जनताहरूलाई सुसूचित गर्यो। त्यसकारणले गर्दा अहिलेको चुनाव तातिएको भन्दा पनि कसरी राजनीतिक दलहरूलाई चाहिँ सबक सिकाउने भनेर मतदाताहरू अलिक त्यसको पो तयारी गरिरहेको बुझ्छु म त। त्यही भएर हो धरानमा स्वतन्त्रको बाढी लागेको। यो मुलुकभरि नै यस्तो बाढी छ। जस्तै धरानको कुरा गर्दा निर्वाचन क्षेत्र नम्बर 1 भनौँ न, सुनसरीको कुरा गर्दा चाहिँ 55% मत के अरे उम्मेदवार त स्वतन्त्र नै छन् होइन। जस्तै यहाँको तथ्याङ्कमा हेर्नु पर्दा कति यहाँको तथ्याङ्कमा जस्तै सुनसरी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ चाहिँ 20 जना उम्मेदवार छन् कुलमा, त्यो मध्ये 11 जना स्वतन्त्र छन्। अब यो प्रदेश सभामा कपट्टि अथवा 1 नम्बरपट्टि 15 जना उम्मेदवार कुलमा 8 जना स्वतन्त्र छन्, खपट्टि 14 जनामा 8 जना स्वतन्त्र छन्। यसको अर्थ आधाभन्दा धेर चाहिँ स्वतन्त्र उम्मेदवार भएको अहिलेको अवस्था छ। यो के का लागि त भन्दा हुन त स्वतन्त्र उम्मेदवारको आफ्नो उद्देश्य हुन्छ। केही उम्मेदवारहरू अनटेस्टेड हुन्छन्, टेस्टै भएको छैन, नयाँ हुन्छन्, तिनीहरू अब सिकारु उम्मेदवार छन्। र केही उम्मेदवारहरू पहिलेदेखि नै सामाजिक अभियानमा लागिरहेका छन्। केही उम्मेदवारहरू टेस्टेड छन्, पहिले काम राम्रो गरेका छन् भने केही उम्मेदवारहरू चाहिँ कसैलाई जिताउन वा कसैलाई हराउन निहित उद्देश्यका साथ उम्मेदवारी दिइरहेका छन्। त त्यसकारणले गर्दा यो 3 खालका उम्मेदवारहरू अहिले स्वतन्त्र उम्मेदवारको रूपमा छन्। तर मुलुकभरि स्वतन्त्र उम्मेदवारको एउटा जुन लहर छ, त्यो लहरले के गरिरहेको छ त भन्दा अहिले ठुला दललाई सबक सिकाउने एउटा त्यो सिलसिला नै प्रारम्भ भएको छ। स्थानीय निकायको निर्वाचनदेखि नै यो सिलसिला आएको छ। डाक्टर साहब, जस्तै अब यो पछिल्लो समयमा चाहिँ जुन एउटा चाहिँ स्वतन्त्रहरूको बाढी धरानमा आएको छ भनेर भनिन्छ, यो अहिले हाम्रो धरानमा नवनिर्वाचित मेयर हर्क साम्पाङको एउटा प्रभाव पनि हो भनेर भनिन्छ नि। यहाँले चाहिँ यसलाई कसरी लिनुहुन्छ? यो धरान, काठमाडौँ, जनकपुर अथवा धनगढी जस्ता स्थानीय निकायहरूमा जो स्वतन्त्र उम्मेदवारहरू जिते, यसले अलिकति त त्यो पार्टीको अकर्मण्यता र पार्टीले जनविरोधी काम गरेको र उत्तरदायित्व पुरा नगरेको कुराको सङ्केतको रूपमा त्यसलाई मान्छेले लिएका छन्। बालेन साहब बिल्कुल पृथक पृष्ठभूमिबाट आए, उनी कलाकार क्षेत्रबाट आए भने हर्क सुब्बा सामाजिक अभियानबाट आए, हर्क साङपाङ सामाजिक अभियानबाट आए। त्यस कारणले यो सामाजिक अभियानको मान्छे छान्ने कि कलाकार मान्छे छान्ने भन्ने त्यस्तो कुनै मतदाताहरूले सरसल्लाह गरेर मान्छे छानिएका होइनन्। यो ठुला पार्टीहरूलाई झापड दिने नाममा यस्ता उम्मेदवारहरू आएका छन् र यी उम्मेदवारहरूले गरेका क्रियाकलापहरू 2वटा काम यिनीहरूले महत्त्वपूर्ण गरेर आएका छन्। त्यो 2टा महत्त्वपूर्ण काम के का रूपमा छन् भने यिनीहरूले भ्रष्टाचारमा हामी गर्दैनौँ भन्ने कसम खाएका छन् र भ्रष्टाचारमा अहिलेसम्म संलग्न भएका छैनन्। हामी जनउत्तरदायित्व जनताका काम चाहिँ खुरुखुरु गर्छौँ भनेर जनताकै माझमा बसेर जनताका काम गरिरहेका छन्।
त्यहाँ यिनीहरूको बिचमा देशभक्ति र इमान दुईवटा महत्त्वपूर्ण चिज यी स्वतन्त्र उम्मेदवारहरूले देखाएको हुनाले गर्दा पनि अहिले स्वतन्त्रप्रतिको आकर्षण र पार्टीप्रतिको वितृष्णा अहिले मुखरित हुँदैछन्। डाक्टर साहब, मलाई अलिकति अब यहाँ धरानको स्थानीय बासिन्दा, विगत लामो समयदेखिको राजनीतिक अनुभव, धरानको परिवेशको अनुभव पनि यहाँसँग छ। विगतमा यहाँको बाल्यकालदेखि अथवा धरानमा तपाईँले जुन सङ्घर्ष गर्दै आउँदाखेरिदेखिको राजनीतिक त्यतिखेरको अवस्था, जुन राजनीतिक दलहरूले खेलेका अवस्थाहरू, धरानमा राजनीतिक माहौल अलिकति सम्झाइदिनुहोस् न, कस्तो थियो त्यतिखेर? यो कस्तो छ, हामी केटाकेटी हुँदा चाहिँ यो धरान कम्युनिस्टको गढ हो होइन। यो हामी नजन्मिकनै धरान एउटा यस्तो ठाउँ हो, धरानको अहिले वडा नम्बर 5 पर्छ, त्यो ठिङ्गाबारी। त्यो ठिङ्गाबारी एरिया चाहिँ नेपाल कम्युनिस्ट पार्टीले अन्डरग्राउन्ड भएको अवस्थामा, भूमिगत अवस्थामा अधिवेशन गरेको ठाउँ हो यो ठिङ्गाबारी। यसले यहाँ कम्युनिस्टहरूको पहिलेदेखिकै प्रभाव, यो पूर्वी पहाडका कर्मीहरू भनौँ न, कर्मशील मानिसहरूको आगमनको कारणले धरान बनेको छ। यहाँ धनकुटा, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, खोटाङ, भोजपुर यी यावत जिल्लाका मानिसहरू चाहिँ आएर धरानमा बसोबास गरेका छन्। त्यसले पूर्वी पहाडका जो कर्मशील मानिसहरू थिए उनीहरूको भित्र चित्त हृदयमा चाहिँ के रहेछ भने समाजवादी धारणा, एउटा साम्यवादी धारणा चाहिँ उनीहरूले बोकेर आएका रहेछन्। धरानको आधारभूत जमात चाहिँ साम्यवादी प्रकृतिको छ। यसको सुरुवातदेखि नै अलिकति प्रभाव चाहिँ वामपन्थी झुकावमा थियो। त्यसैले गर्दा यहाँका निर्वाचनमा, पञ्चायतकालीन निर्वाचनदेखि पहिलो प्रधान पञ्च सूर्यप्रसाद उपाध्याय पनि कम्युनिस्ट कार्यकर्ता थिए। त्यसपछिका गोविन्द मोक्तान उनी पनि कम्युनिस्ट कार्यकर्ता थिए, बन्सी मोक्तानका बाबा। अब त्यसपछि प्रधान पञ्च हुने कृष्णकुमार राई उनी पनि कम्युनिस्ट कार्यकर्ता थिए। त्यसपछि अर्को कार्यकालमा प्रधान पञ्च हुने बमदेवान उनी कम्युनिस्ट कार्यकर्ता थिए। अब त्यसपछि ध्यानबहादुर, मनोज लगायतका बिचमा तिलक राईले ब्रेक गरे बाहेक जति पनि यहाँ अब सुरुमै भनौँ पहिलो 15 सालमा थोरै 3-4 महिनाको लागि भए पनि कार्यपालिका बनेको थियो केदारनाथ खनाल, उनी पनि कम्युनिस्ट नै थिए। त्यसैले धरानको पृष्ठभूमि चाहिँ कम्युनिस्टहरूकै आँगन हो यो, र कम्युनिस्टहरूले नै सधैँ जित्दै आएको हो। तर त्यति भनिरहँदा एउटा कुरा सधैँ खड्किएको कुरा चाहिँ के छ भने केन्द्रलाई हल्लाउन सक्ने, राजधानीलाई हल्लाउन सक्ने गरीको नेता धरानले पाएन छ। त्यसो भएकोले गर्दा हामीभन्दा धेरै पछि सहरीकरण भएका इटहरी जस्ता ठाउँहरू धेरै अगाडि बढिसके। तर हामी इतिहासमा पहिलोचोटि पञ्चायतले 2019 सालमा नगर पञ्चायत भनेर घोषणा गर्दा हामी नगर पञ्चायत भएको। इतिहासको पहिलो नगर पञ्चायत हुने गौरव हामीले पाउँदा पनि देशभरिमा जम्मा 19वटा नगर पञ्चायत मात्रै थिए। त्यो 19वटा नगर पञ्चायत हुँदै हामी नगर पञ्चायत हुन पाउने धरान चाहिँ अहिले पछि सहरीकरण भएका भन्दा पछाडि पर्यो। अब यसको भूमिका के कारणले भयो त भन्दा बा कम्युनिस्टहरूकै गढ भएको कारणले राज्यको ओझेलमा पर्यो कि धरान, वा हामीसँग राजधानी तताउन सक्ने नेता, राष्ट्रिय स्तरको नेता कोही भएन। हुन पनि हेर्नुहोस् न, अहिले बिए कृष्ण दाई बितेर जानुभयो, उहाँ चाहिँ मानन्दर समूहको कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो। त्यो विष्णुबहादुर मानन्दर समूहको उहाँ हुनुहुन्थ्यो केन्द्रीय सदस्य बिए कृष्ण दाई उहिले, त्यो बेलामा, अहिलेको कुरा होइन, यो 35 सालभन्दा पहिलेको कुरा, केन्द्रीय सदस्य हुनुहुन्थ्यो। त्यसपछि एकैचोटि आएर नेकपा एमालेको केन्द्रीय सदस्य मन्जु भण्डारी। अहिले हेर्नुहोस्, बिचमा कोही मान्छे केन्द्रीय नेतै भएन धरानमा। भनेपछि यो अलिकति ग्याप पनि भयो। यो ग्याप मात्र होइन, यहाँ त नेतृत्व केन्द्र तहसम्म हल्लाउन सक्ने गरीको नेतृत्व विकास गर्ने त्यो खालको परिपाटी यहाँ भएन। यहाँ चाहिँ एउटा स्प्रिङ बोर्ड जस्तो भयो। धरानलाई स्प्रिङ बोर्ड मानेर धरानमा काम गर्न आउने, पढ्न आउनेहरू थुप्रो नेता भए। हामीले केन्द्रीय तहका मन्त्रीहरू थुप्रै, ज्ञानेन्द्र कार्कीदेखि लिएर टङ्कर राईदेखि लिएर अशोक राईदेखि लिएर तपाईँ पुराना थुप्रै मानिसहरू, एनके परसाई पनि जो नेकपा माको चाहिँ केन्द्रीय अध्यक्ष हुन्, उनी पनि धरानका विद्यार्थी हुन्। होइन, यसरी केन्द्रीय तहमा गएका मानिस चाहिँ धरान पढेर गएका मान्छे चाहिँ छन्। तर धरानै चाहिँ केन्द्रीय तहमा पुगेको भनेको बिए कृष्ण दाई पछाडि मन्जु भण्डारी मात्रै हो। अब डाक्टर साहब, यहाँले यसरी भनिरहनु हुँदा त्यो समयदेखिको राजनीतिलाई हेर्ने हो भने, धरानको राजनीतिलाई हेर्ने हो भने कम्युनिस्टको गढ होइन। यो अब तपाईँले भन्नुभयो तिलक राईको समयसम्म पनि आउँदाखेरि पनि लाल किल्ला होइन, अब कम्युनिस्टहरूको ठुलो गढ हो भनेर भनिन्थ्यो। तर यो गढ भत्किनुको मुख्य कारण चाहिँ के लाग्छ यहाँलाई?
यो चाहिँ पार्टीले लिएको केन्द्रबाट लिएको जुन नीति छ नि त्यो नीतिको विरुद्ध, किनभने मतदाता भनेको चाहिँ पार्टीको कार्यकर्ता हुँदैन, मतदाता भनेको पार्टीको रहित हुँदैन, त उसले स्वतन्त्र रूपमा मत हाल्न पाउँछ। वामपन्थी रुझान हुनु मतदाताको एउटा चरित्र हो। तर आफूलाई मन नपर्ने कार्यक्रम एकपछि अर्को गर्दै जाने जुन पार्टीहरूको चरित्र छ नि त्यो चरित्रसँग आजित भएका मतदाताहरूले चाहिँ परिवर्तन चाहे र त्यही परिवर्तनको परिणामस्वरूप तिलकजीको विजय त्यसरी भयो भने हर्क साङपाङ चाहिँ बाँकी रहेका सबै पार्टीहरूले गलत क्रियाकलाप गरे। एमसिसीमा मानिसहरू चाहिँ अब राष्ट्रघात भयो भनेर भनिरहँदा सदनबाट सङ्कल्प प्रस्ताव भन्ने एउटा झुटो कागज खोस्टोको भरमा एमसिसी पास गराए, त त्यसमा पनि जनताहरू मतदाताहरू त्यसको पार्टीहरूको विरुद्ध थिए। नागरिकता विधेयकमा पार्टीहरूको विरुद्ध आम नागरिक छन्, किनभने विदेशीहरूलाई नागरिकता दिने कुरामा एउटा राष्ट्रवादी नेपालीले कल्पना पनि गर्न सक्दैन। तर राजनीतिक दलमा केन्द्रीय तहमा चाहिँ उनीहरू सहमति गर्छन्, सिन्डिकेटबाट त्यो काम गर्छन्। भनेपछि राष्ट्रघात गर्नका लागि सिन्डिकेट जो बनाउँछन् नि राजनीतिक दलहरू, त्यसलाई झापड दिनका लागि मतदाताहरू चाहिँ अहिले यसपालिको चुनावमा तयार भएको जस्तो मलाई लाग्छ। अब यो एउटा एकातिर चाहिँ धरानमा कम्युनिस्टको गढ भत्कियो होइन, अब राजनीतिक दलप्रतिको चाहिँ एउटा जनतामा चाहिँ वितृष्णा होइन, यो सँगसँगै चाहिँ अब अहिले स्वतन्त्रको बाढी आउनुलाई चाहिँ एउटा राजनीतिक विश्लेषण गर्नुपर्दा चाहिँ तपाईँले कसरी लिनुहुन्छ यसलाई? यो कस्तो छ भने स्वतन्त्रको बाढी भन्दा पनि स्वतन्त्रहरूले राम्रो काम गरे यो स्थानीय निकायमा, जो 2-3 जना 4 जना मैले नाम लिएँ, धनगढी, जनकपुर, काठमाडौँ, धरान, यिनीहरूले राम्रो काम गर्दै र जनताको समस्यामा आफै सामेल भएर बिना गाड, हेर्नुहोस् सारा मानिसहरू गाडी लिएर हिँड्छन्, यी स्वतन्त्रबाट जितेका मान्छेहरूलाई गाड पनि चाहिँदैन, गाडी पनि चाहिँदैन, यी जनताको काममा हिँडेका छन्। त यिनीहरूले गरेको कामप्रति त आम नागरिकको त पुरै सहानुभूति, पुरै समर्थन छ। त्यस कारणले पनि स्वतन्त्र भएर पनि काम गर्न सकिँदो रहेछ भन्ने कुरा यिनीहरूले देखाएका छन् र त्यस कारणले आकर्षण भएको हो। र त्यो स्वतन्त्रमा आकर्षण हुन त यो दलीय व्यवस्था हो नि त, स्वतन्त्र मात्रै भएर त सारा संसार त चल्दैन, दल नै सुध्रिनुपर्ने कुरा त दल नै हो। तर स्वतन्त्रका क्रियाकलापले उनीहरू आकर्षित हुनु, पार्टीले गलत क्रियाकलाप बोकिदिएको कारणले पार्टीप्रतिको समर्थन घट्नु, त यो दुवै कारणले गर्दा स्वतन्त्र उम्मेदवारी बढेको हो। अब यसलाई हेर्ने हो भने यो पटकको चुनावी माहौललाई धरानमा चाहिँ कसरी विश्लेषण गर्ने त डाक्टर साहब? अब ठुला पार्टीहरू भनेर जुन राष्ट्रिय स्तरका 1 नम्बर 2 नम्बर 3 नम्बर पार्टी छन् नि, अहिले हामीले जति अस्वीकार गरे पनि नेपालको 1 नम्बरको ठुलो पार्टी नेकपा एमाले नै हो, 2 नम्बरको ठुलो पार्टी नेपाली काङ्ग्रेस नै हो र 3 नम्बरको ठुलो पार्टी नेकपा माओवादी नै हो। अब अरूले जति फुइ लाए पनि यो 1 नम्बर 2 नम्बर 3 नम्बरमा यिनीहरूको सङ्गठनको कारणले, सदस्यता सङ्ख्याको कारणले, यिनीहरूको पपुलारिटीको कारणले यिनीहरू 1 नम्बर 2 नम्बर 3 नम्बर हुन्। धरान अथवा सुनसरी क्षेत्र नम्बर 1 को दुर्भाग्य के हो भने 1 नम्बर र 2 नम्बरको उम्मेदवारै छैन। 1 नम्बरको नेपाली नेकपा एमाले जसपाको उम्मेदवार उठायो, 2 नम्बरको नेपाली काङ्ग्रेसले 3 नम्बरको नेकपा माओवादीलाई उठाइरहेछ। त यो गठबन्धन वा तालमेलको नाममा चाहिँ ठुला पार्टीहरूको उम्मेदवार नभएकोले र यो आधारभूत रूपमा क्षेत्र नम्बर 1 मा ठुला पार्टीकै मतदाताको सङ्ख्या अत्यधिक भएको कारणले, त ठुला पार्टीको मतदाता चाहिँ ठुला पार्टीका अनि उम्मेदवार चाहिँ ठुला पार्टीको नहुनुले यसपालि पनि पार्टीहरूले पराजय भोग्नुपर्छ र स्वतन्त्र उम्मेदवारले जित्छन् कि भन्ने एउटा ठुलो सम्भावना यहाँ देखिन्छ। हर्क साङपाङ नै पनि तर्कबहादुर मगर मेरो उम्मेदवार हो भनेर प्रतिनिधि सभामा उनी लिएर हिँडिरहेका छन्। हर्क साङपाङले गरेको क्रियाकलापबाट उनी अहिले भोट पाउँदा 20,000 पाएको थियो होला, तर उनको पपुलारिटी बढेर 50,000 नागिसकेको छ। त्यस कारणले यो पपुलर भएको कारणले गर्दा उनको उम्मेदवारले पनि एकदमै उल्लेख्य सङ्ख्यामा भोट ल्याउँछन्। त अब पार्टीहरूले पाउने जुन भोट छ त्यो भोट चाहिँ स्वतन्त्र उम्मेदवारपट्टि आकर्षित हुन्छन्। त्यसपछि फेरि पहिले नै यहाँ धरानको मेयर उपमेयर भएर काम गरिसकेका, छवि बनाइसकेका मनोज म्याङ्बो छन्। उनले चाहिँ इमान, निष्ठा र जनउत्तरदायित्व तिनै कुरामा र विकासमा प्रतिबद्धता, त उनको त्यो प्रमाणपत्र जुन छ नि काम गरेको, त्यो प्रमाणपत्रले उनले पनि बजार क्षेत्रको सुनसरी क्षेत्र नम्बर 1 को मेजोरिटी पार्टको भोट पाउने त्यो एउटा प्रबल सम्भावना छ।
त्यसो भएकोले गर्दा यसपालि पार्टीहरूले फेरि एकपल्ट सुनसरी क्षेत्र नम्बर 1 मा झापड खाने हुन् कि जस्तो देखिन्छ। यो खासमा चाहिँ अहिले जुन एउटा धरानको राजनीतिमा चाहिँ एक प्रकारको चाहिँ जुन निर्वाचनताका विगतमा जति नै भए पनि एक हुने गर्थे होइन, तर यो पटक चाहिँ अलिकति हामीले देखिरहँदा यहाँले अघि भनिहाल्नुभयो नेकपा एमालेबाट मनोज न्याङ्गोले स्वतन्त्र उम्मेदवारी बाँकी उम्मेदवार भन्नु भएको छ। यतातिर चाहिँ आफ्नो चाहना अनुसारको उम्मेदवार भएन, पार्टीले सही निर्णय गरेन भनेर भन्नुभएको छ र त्यसै गरेर चाहिँ अहिले अब एक प्रकारले चाहिँ दलहरूमा पनि त्यो खालको समस्या देखिन्छ। यसले गर्दा चाहिँ पल्ला भारी चाहिँ स्वतन्त्रकै होला भन्ने यहाँको विश्लेषण? मूल कुरा के छ भने पार्टीमा 2 धारको 3 धारको सङ्घर्ष हुन्छ। त्यो वैचारिक आन्दोलनका लागि पनि 2 धारको सङ्घर्ष हुनुपर्छ। हजुर, विश्वेश्वर प्रसाद कोइरालाले जति बेला पार्टी नेपाली काङ्ग्रेस बनाए त्यो बेला सुवर्ण शमशेरको नेपाली काङ्ग्रेस थियो। सुवर्ण शमशेरले बोकेको धार र बिपीले बोकेको धार फरक थियो। त्यो फरक धार एकीकरण भएपछि एउटा सिङ्गो नेपाली काङ्ग्रेस बन्यो, राष्ट्रिय काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस मिसिएर। त्यसपछि निरन्तर रूपमा बिपीले नेतृत्व गरुन्जेल पनि त्यहाँ बिपीको धार र गणेशमानको धार 2टा धार सधैँ थियो। गिर्जाले नेतृत्व गर्दा पनि त्यो धार कायमै रह्यो। भन्नु मतलब वैचारिक हिसाबले पार्टीभित्र धारहरू हुन्छन्। नेपाल कम्युनिस्ट पार्टीभित्र पनि त्यस्ता धारहरू अहिले मात्रै होइन, रुसको इतिहास हेर्नुभयो भने पनि देख्नुहुन्छ तपाईँ त्यहाँ बोल्सेविक मेन्सेविक भनेर देख्नुहुन्छ, लेनिन र ट्रट्स्की भनेर देख्नुहुन्छ, यता चाउमिनलाई र माओ सेतुङ भनेर देख्नुहुन्छ। पछिसम्म त माओ सेतुङ र देङ सियाओपिङको 2टा धार पछि पनि माओ सेतुङको अन्तिम कार्यकालमा पनि थियो। त यसरी 2 धारको सङ्घर्ष वैचारिक हिसाबले पार्टीभित्र हुन्छन्। तर नेपालको सन्दर्भमा भने अहिले पार्टीभित्र वैचारिक सङ्घर्ष होइन, गुटगत धारहरू छन्। गुटगत धार लाभका लागि होइन, कसका ठेकेदारहरूले काम पाउने, ठेक्कापट्टा पाउने, कसले पैसा कमाउने, कसको सबभन्दा ठुलो सरकारमा चाहिँ हक र भागीदारी हुने। त यो एक खालको नेक्सस छ नि, एउटा 3वटा पार्टीहरूको चाहिँ पार्टीभन्दा पनि 3 पक्षको साँठगाँठ नेक्सस भन्छु म त्यसलाई। त्यो 3 पक्षको साँठगाँठ भनेको चाहिँ राजनीतिक दलहरू, व्यापारीहरू र कर्मचारीहरू, ब्युरोक्रेसी, व्यापारी र राजनीतिक नेता, यो 3वटाको जुन साँठगाँठ छ त्यो साँठगाँठ के का लागि छ त भन्दा सत्ता कब्जा गर्ने, त्यो कब्जा गरेको सत्ताबाट बढीभन्दा बढी लाभ लिने, व्यक्तिगत फाइदा लिने। त यो खालको काममा चाहिँ पार्टीका कार्यकर्ताहरू पनि सामेल भएका, नेताहरू सामेल थिए। दोस्रो दर्जाका कार्यकर्ता चाहिँ अलिक असल छन् कि भनेर हामीले आशा गर्ने ठाउँ अब किन रहेन भने ती दोस्रो दर्जाका कार्यकर्ताले पनि नेताकै तालिम पाए र उही लाइनमा उनीहरू गए। त्यसो भएको हुनाले पनि अहिले नेताहरू, दोस्रो दर्जाका नेताहरू, तेस्रो दर्जाका नेताहरूलाई विश्वास गर्नुभन्दा स्वतन्त्रलाई विश्वास गर्नु उपयुक्त हुन्छ है। त्यो नेक्ससमा यिनीहरू सामेल छैनन् भनेर शुद्धिकरणका लागि यसपालि स्वतन्त्रतिर मान्छेहरूको झुकाव धेरै छ सुनसरी क्षेत्र नम्बर 1 मा। त्यसैले स्वतन्त्रकै पल्ला भारी छ। जिल्लाको हेर्दाखेरि जिल्लाकै कुल तथ्याङ्कलाई हेर्ने हो भने पनि प्रदेश नम्बर जुन निर्वाचन क्षेत्र 1 सुनसरीको चुनाव निकै रोचक नै निकै रोचक देखिन्छ। किनभने अरू जुन निर्वाचन क्षेत्र 2, 3, 4 छ नि, त्यो 2, 3, 4 मा चाहिँ यो स्वतन्त्रहरूले यति ठुलो ड्यासिङ क्षेत्र नम्बर 1 मा दिए जस्तो त्यत्रो ड्यासिङ चाहिँ 2, 3, 4 मा दिन सकेका छैनन्। तर 1 नम्बरमा चाहिँ एउटा ड्यासिङ मतलब पार्टीहरूलाई नै झापड हुने गरेको ड्यासिङ यहाँ स्वतन्त्रले पस्केका छन्। त्यसैले गर्दा यो अलिक रोचक खालको हुन्छ। जस्तै यहाँले एउटा गुटगतको कुरा गर्नुभयो दलहरूमा पनि होइन, त्यो गुटगत रूपमा चाहिँ जुन कङ्ग्रेसमा पनि देखिएको, एमालेमा पनि देखिएका कुराहरू हुन्। तर यो निर्वाचनको बेला ठ्याक्कै चाहिँ मिलेर चाहिँ निर्वाचनमा होमिने गर्दथे, तर धरानको सिनारियो त्यो देखिएन नि डाक्टर साहब छैन। यो त अस्तिको निर्वाचन पनि हेर्नु न, हर्क साङपाङले जितेका बेलाको निर्वाचनमा पनि त मन्जु भण्डारी उठेकी थिइन्। मन्जु भण्डारी चाहिँ अहिले नेकपा एमालेको मूलधार भनौँ न, केपी ओली खेमाकी मान्छे र उनलाई पार्टी कार्यकर्ताले सहयोग गरेनन्। उपमेयरमा उठ्ने मान्छे जो ऊ पदमजी हुनुहुन्थ्यो, पदमजी भन्दा कम भोट ल्याउनु भयो उहाँले, मन्जुजीले। त यो यसलेबाटै देखिन्छ कि जुन वार्डमा उहाँहरूले वडाध्यक्ष जित्नु भएको छ, वडाध्यक्ष जित्दा 3800 भोट ल्याउनुहुन्छ, मेयरले चाहिँ त्यही ठाउँमा 1500 मात्रै ल्याउँछ। भन्नुको मतलब के हो भने मानिसहरू अहिले पनि नेकपा एमालेसँग नजिक छन् तर गुटसँग सन्तुष्ट छैनन्। हिजो स्थानीय निकायमा त्यो कुरो प्रस्फुटित भएको थियो, आज पनि त्यो मुद्दा मरिसकेको छैन, देखिँदैन। काङ्ग्रेसभित्र पनि त्यही रूप देखिन्छ। माओवादीभित्र पनि देख्नुहुन्छ तपाईँहरू अहिले जो उम्मेदवार हुनुहुन्छ मुकेशजी र चोतलुङजी चाहिँ अब दाजुभाइ हुनुभयो, उहाँहरूको समूह
र उहाँहरूदेखि इतरको समूह आइन्द्र विक्रम बेगाजी जो उपमेयर हुनुहुन्छ उहाँहरूको समूह, उहाँहरूको बिचमा हिजो एउटा वैचारिक द्वन्द्व थियो। चुनावमा आइपुग्दाखेरि त्यो द्वन्द्व अलिकति विकसित रूपमा प्रस्फुटित हुन्छ र केही मानिसहरूले भागी उम्मेदवारी दिएछन्, केहीले भोट नहाल्ने भनेर सल्लाह गर्दैछन्। यस्तो खालको परिस्थिति माओवादीमा पनि छ। भनेपछि काङ्ग्रेसमा, माओवादीमा, एमालेमा सबैतिर पार्टीभित्र असन्तुष्ट कार्यकर्ताहरूले चुनावलाई नै त्यो हाम्रो असन्तुष्टिको बदला लिने मौकाको रूपमा चुनाव पर्किए जस्तो देखिन्छ। यो खासमा चाहिँ दलमा गुटगत राजनीति किन हुँदो रहेछ डाक्टर साहब? यो एउटा यहाँले अघि भन्नुभयो एउटा लाभको कुरा पनि गर्नुभयो नि, होइन? यही कारण हो गुटगत राजनीति हुने भनेको चाहिँ जब विचारको राजनीति सकिन्छ नि, वैचारिक युद्ध सकिन्छ। पहिले कम्युनिस्ट पार्टीमा, काङ्ग्रेसमा त्यस्तो हुँदैन थियो। कम्युनिस्ट पार्टीमा चाहिँ पार्टी स्कुल विभाग एकदमै मजबुत हुन्थ्यो। त्यो पार्टी स्कुल विभागले नै अन्तर पार्टी निर्देशन भनेर अपानी जारी गर्थ्यो र त्यो पार्टी स्कुल विभागले निरन्तर कार्यकर्ताको वैचारिक अवस्थालाई माथि उठाउन तालिम प्रशिक्षणदेखि लिएर ती प्रकाशनहरू कार्यकर्ताको हातमा पुर्याइन्थ्यो र उनीहरू विचारका हिसाबले सुसज्जित हुन्थे। 2039 सालमा पहिलोचोटि नेकपा मालेमा त्यो वैचारिक सङ्घर्ष गुटको सङ्घर्षमा परिणत भयो। 2039 सालमा रोपेको बिउ हो यो। सिपी मैनाली पार्टीको महासचिव थिए। त्यति बेर गुटको राजनीतिमा मदन भण्डारी र झलनाथ खनाल एकपट्टि लागेर सिपी मैनालीलाई अपदस्थ गरी सिपी मैनालीको पक्षधरलाई कारवाही गरेर झलनाथ खनाललाई महासचिव बनाइयो। अब यस्तो हुँदा ध्यानबहादुर राई, टङ्क कार्कीहरू त्यो बेला कारवाहीमा पर्ने मान्छेहरू, घनश्याम भुषालहरू 39 सालमा कारवाही परेकाहरू, त कम्युनिस्ट पार्टीभित्र ठुलो मूल प्रवाहको कम्युनिस्ट पार्टी भनौँ न, मूल प्रवाहको कम्युनिस्ट पार्टीभित्रको वैचारिक सङ्घर्ष गुटको सङ्घर्षमा परिणत भएको अवस्था 2039 साल। त्यहाँदेखि जन्मिएको गुट आज पर्यन्त, हिजो मदन भण्डारी र सिपी मैनालीको बिचमा महाधिवेशनमा थियो, पछि गएर खड्गवली र झलनाथको बिचमा भयो, पछि अहिले आएर माधव नेपाल र खड्गवली हुँदै यो चिज चाहिँ अहिले पार्टी नै फुट्यो। त यस्तो स्थितिमा गुटगत जो एउटा ध्येय छ त्यो विचारमा नभएर अब लाभमा केन्द्रित भएको छ कम्युनिस्ट पार्टीभित्र पनि। पुँजीवादी दक्षिणपन्थी पार्टीहरू अथवा जसले चाहिँ यहाँका सामन्तहरूको दलाल पुँजीपतिहरूको जसले प्रतिनिधित्व गर्छन् त्यस्ता पार्टीहरू जस्तै राप्रपा जस्ता पार्टीको त अहिले हामी विचारको कुरा नगरौँ, वैचारिक कुरा नगरौँ, किनभने उनीहरूको त नीति अहिले पनि स्पष्ट छैन। राजा स्थापित गर्ने हो कि राजा स्थापित नगर्ने, हिन्दू धर्मलाई मान्ने हो कि हिन्दू धर्मलाई स्थापित नगर्ने हो। त उनीहरू अहिले विचारको हिसाबले किन मतदाताको हावा कता बग्छ त्यसरी उनीहरू कुराहरू गर्ने गर्छन्। त्यसैले उनीहरूको त वैचारिक कुरा राप्रपा जस्ता पार्टीहरू जसले यहाँको सामन्तहरूको प्रतिनिधित्व गर्छन् तिनीहरूको कुरा नगरौँ। काङ्ग्रेस जसले यहाँको पुँजीवादी संरचनाको चाहिँ प्रतिनिधित्व गर्छ, काङ्ग्रेसको पनि विचारको कुरा नगरौँ, किनभने यिनीहरू खुला अर्थतन्त्रमा विश्वास गर्ने, राष्ट्रिय उद्योगहरू बेच्नुपर्छ भन्ने, सारा चिज खुला गर्ने, राज्यको कन्ट्रोलमा केही पनि हुनु हुँदैन भन्ने, यो मिश्रित अर्थव्यवस्थालाई ध्वस्त बनाउने, अन्तर्राष्ट्रिय सम्बन्धलाई बिगार्ने यस्तो खालको काममा काङ्ग्रेस सामेल भएको हुनाले गर्दा उसका पनि वैचारिक कुराहरू त अहिले ओझेलमा छन्। एउटा वैचारिक हिसाबले केही अलिकति खारिएको भनेको कम्युनिस्ट पार्टी हुन्। ती कम्युनिस्ट पार्टीको पनि माओवादीभित्र पनि देखिहाल्नुभयो, रामबहादुर थापा र बाबुराम भट्टराईहरूले प्रचण्डलाई गर्नुसम्म गाली गरेर छोडेर गए। अहिले बाबुराम भट्टराई फेरि आफ्नो छोरी मानुषीलाई जिताउनलाई आफ्नो निर्वाचन क्षेत्र समेत प्रचण्डका लागि छोडिदिएका छन्। स्वार्थ होइन त्यो, मानुषीलाई सांसद बनाउनलाई बाबुराम भट्टराईले आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई छोडिदिएर उनको दीर्घकालीन ध्येय के छ भने प्रचण्डले उनको नाम राष्ट्रपतिमा सिफारिस गर्छन् भनेर, उनलाई राष्ट्रपति हुने इच्छा छ बाबुराम भट्टराईलाई। त यस्तो खालको स्वार्थको पछाडि, लाभको पछाडि अहिले कम्युनिस्ट पार्टीभित्रका द्वन्द्वहरू, गुटहरू छन्। त्यहाँ पनि विचार करिब मरेको अवस्था छ। अब यसलाई भन्नुपर्दा चाहिँ यो स्वार्थ र लाभको राजनीतिले गर्दा देशको राजनीति धमिलियो। तपाईँ देखिरहनु भएको छ नि, मुलुक त कहाँबाट कहाँ पुगेको छ। अहिले हेर्नुहोस्, बेरोजगारीको अवस्था हरेक दिन बढ्दै जाँदैछ। अहिले हाम्रो मुद्रास्फीति हेर्नुहुन्छ भने पैसाको मूल्य सधैँ घट्दै जाँदैछ। महँगी आकाशिएको छ। हामीले अब सानो सानो कुरा भनौँ न, पोहोर साल किनेको 120 रुपियाँको तेल यसपालि 350 रुपियाँ तिर्नुपर्छ खाने तेल, होइन? अब यो महँगीको यो हालत छ। हामी विदेशी मुद्रा सञ्चित नभएको कारणले गर्दा कति चिजमा आयातमा हामीले रोक लगाएका छौँ। तर त्यो आयातमा रोक लाउँदा त्यसको रिपर्केसन, त्यसको असर, कन्सिक्वेन्स के हुन्छ त भन्दा हाम्रो जिडिपी घट्छ,
हाम्रो जिडिपी अहिले घटेको छ। हाम्रो वृद्धि दर 6% 7% हुन्छ भनेर वर्ल्ड ब्याङ्कलाई एउटा झुटा चुनावको मुखमा ल्याएर वर्ल्ड ब्याङ्कको मान्छेलाई कान फुकेर अहिले सरकार चाहिँ झुटो विवरण पेश गर्न लागिरहेको छ। 7% 6% हाराहारीमा वृद्धि दर हुन्छ भनेर यो चुनावलाई प्रभाव पार्नलाई यो गठबन्धनले वर्ल्ड ब्याङ्कको कर्मचारीलाई समेत प्रभाव पार्छ। यसरी तथ्याङ्कहरू उल्टो गइरहेका छन्, राष्ट्रिय उद्योगहरू बेचिएको अवस्था छ। यसरी चाहिँ नि सारा चिज एमसिसी जस्ता चिजहरू स्वीकार गरेर हाम्रो असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई धुमिल बनाइएको छ, शतचूर्ण पारिएको छ र हाम्रा चाहिँ नि डाइरेक्ट भारतका चाहिँ नि सुरक्षा निकायका मानिसहरू सिधै बालुवाटार आएर राति एकान्तमा बैठक गर्ने गर्छन्। यसरी हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ नि असंलग्नता, हाम्रो परराष्ट्र नीति सबै शतचूर्ण हुने गरी र हाम्रा सबै नेसनल इन्डिकेटरहरू शिक्षामा राजनीतिकरण यसरी गरिएको छ। त्रिभुवन विश्वविद्यालयको हैसियत हेर्न लायकको बनाएका छन्, हेर्नै नहुने पारेका छन्। त यस्तो खालको अवस्था पुर्याउनमा यी राजनीतिक दलहरूको लोभ पाप, यिनीहरूले जो लोभका लागि पापका लागि जो धन आर्जन गर्ने उद्देश्यले जो काम गरिरहेका छन् यो बिल्कुल राष्ट्रघाती काम भइरहेको छ। त्यस कारणले गर्दा पनि पार्टीप्रति अहिले आम नागरिकहरूको एक खालको वितृष्णा छ। अब डाक्टर साहब यो कुराकानीकै क्रममा चुनावकै पेरिफेरीको र धरानमा मात्रै नभएर विशेष गरेर हामी राष्ट्रिय स्तरकै कुराकानी पनि जोड्यौँ यहाँ होइन। अब अहिलेसम्म जति पनि राजनीतिक दलहरूले आफ्नो प्रतिबद्धता पत्र भनौँ, घोषणा पत्र भनौँ, सार्वजनिक गरेका छन्। अहिलेसम्म सार्वजनिक भएका घोषणा पत्रहरू कतिको अध्ययन गर्नु भएको छ, कस्ता कस्ता छन् अलिकति मोटामोटी हेरेको छु। अब त्यो घोषणापत्रहरू घोषणापत्रमा त जसले पनि के गर्ने हो भने म यस्तो गर्नेछु उस्तो गर्नेछु भन्ने हो होइन, नारा दिने हो, यस्तो गर्छु उस्तो गर्छु भन्ने हो। अब 42 महिना सरकार चलाए ओलीले, अहिले पनि रेल कुदाउँछु जहाज कुदाउँछु भनिरहेकै छन् होइन, घोषणापत्रमा पनि भनेका छन्। अझै थप्नु पर्यो भन्न थालेका छन्, अरू थप्नु पर्यो भन्न थालेका छन्। उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर चलाउनु पर्छ पनि भन्दैछन् र मुहार फेर्नुपर्छ यो देशको भने हामी नेकपा एमाले मात्रै फेर्छ भनेर उनले आफ्नो घोषणापत्रमा तामझाम साथ गरेका छन्। 5 स्टार होटलमा सार्वजनिक गरे घोषणापत्र पनि होइन। अब त्यो कम्युनिस्ट पार्टीको यसो गर्छु उसो गर्छु भन्ने जुन बाचा छ चुनाव अगाडि गरेको बाचा, त्यो बाचा त अब पत्याउन छोडे नि मान्छेले। 1% पुरा भयो। त्यही त पोहोर साल गरेको घोषणापत्र योभन्दा अघिल्लो चुनावको घोषणापत्र हेरेर मान्छेले भोट हाल्ने अब त्यस्तो दिन आयो नि। त्यस कारणले गर्दा अघिल्लो पल्ट जो 10,000 मेगावाट बिजुली उत्पादन गर्छौँ भनेर भनेका थिए त्यो कहाँ पुग्यो? हामीले अब यति 1000 किलोमिटर बाटो बनाउँछौँ, कालोपत्रै बनाउँछौँ, त्यो कहाँ पुग्यो? यतिवटा राष्ट्रिय उद्योग खोल्छौँ, त्यो कहाँ पुग्यो? हामी यतिजनालाई रोजगारी वृद्धि गर्छौँ, त्यो कहाँ पुग्यो? अब वृद्धि दरलाई यो यसमा राख्छौँ, त्यो कहाँ पुग्यो? मुद्रास्फीति यति % सीमित गर्छौँ, त्यो कहाँ पुग्यो? थुप्रै नेसनल इन्डिकेटरहरूको बारेमा घोषणापत्रमा बोलिएका चिजहरू कहाँ पुगे त? काङ्ग्रेसले बोलेको कहाँ पुग्यो? माओवादीले बोलेको कहाँ पुग्यो? सरकारमा त काङ्ग्रेस र पनि फेरि घोषणापत्र जारी भएको छ, चुनावी जारी भएको छ र फेरि यही गर्छौँ ऊ गर्छौँ भनेर हामीलाई आश्वासनहरू बेचिएका छन्। ती बेचिएका आश्वासनमा अब जनताले, मलाई के लाग्छ भने माओवादीले 82 पेज लामो घोषणापत्र जारी गर्यो, एमाले 74 पेज लामो गर्यो। यिनीहरू कसको धेरै पेज हुने भन्ने पृष्ठ बढाउने त्यो होडबाजी मात्रै गरेका छन् र अब मतदाताले त मलाई लाग्छ त्यो घोषणापत्र पढ्दा पनि पढ्दैन। किनभने यिनीहरूले 46 साल पछि अहिलेसम्म कसले राष्ट्रघात गरे, कसले नेसनल इन्डिकेटरलाई नेगेटिभ कुदाए, को एउटा भित्ताको वाल चप्पल लाएर हिँडेर अहिले काठमाडौँमा रोपनीमा घर बनाएका छन् र यिनीहरूको अकुत सम्पत्ति किन छानबिन हुँदैन, किन अख्तियार र यो उसले सिआइबीले पनि केही गर्न सक्दैन, यसको षड्यन्त्र अदालतभित्र कसरी चलिरहेको छ, यसमा जनताहरूले शङ्का गरेका छन्। अब जनतासँग प्रमाण छैन तर रातारात परिवर्तन भएको धन त देखेका छन् नि होइन। हिजो चप्पल लाएर हिँड्ने नेताहरू आज काठमाडौँमा 5-5 रोपनी जमिनमा स्कुल चलाइरहेछन्। कसरी आयो त्यो पैसा? अब यो त जनताहरूले प्रश्न गर्ने अहिले बेला भएको छ र त्यस कारणले गर्दा यिनीहरूको घोषणापत्र पत्याएर मान्छेले भोट हाल्लान् भन्ने त छैन। त्यही पनि उनीहरूले एउटा श्राद्ध गर्दा बिरालो छोपे जस्तो त्यस्तो गरिरहेछन्। र फेरि एमालेको त जसपासँग अघिल्लो दिनसम्म जसपा काङ्ग्रेससँग थियो, भोलिपल्ट एमालेसँग आयो होइन। कति स्वार्थ। मलाई त कस्तो लाग्छ भने त्यो कटर भन्ने फल हुन्छ नि, एमाले भन्ने कटर भन्ने फल हो होइन। त्यो कटरलाई घिउसँग खानुपर्ने। जसपा चाहिँ पानमा हाल्ने चुन हुन्छ नि, चुन हो। कटरसँग चुन खायो भने त पिक हुन्छ, जसले फुड पोइजन हो, जसले सबभन्दा ठुलो भ्रष्टाचारी र सबभन्दा ठुलो बाहुनवादी पार्टी र जसले जातीय
मुक्तिका लागि चाहिँ एकदमै घोर विरोधी दक्षिणपन्थी काम गर्छ ओलीले भन्दै जो भाषण गर्दै हिँड्यो उसैलाई आज भोट हाल्ने स्थितिमा पुर्याएर छ। कटर र चुनको यो चाहिँ गठबन्धन जस्तो छ, फुड पोइजनिङ हुने खालको। र त्यस कारणले गर्दा काङ्ग्रेसको पनि टाउकाको मूल्य तोक्दै थियो माओवादीको काङ्ग्रेसले। अब अहिले माओवादीसँग साँठगाँठ गरेर काङ्ग्रेस पनि हिँडिरहेछ। त्यस कारणले गर्दा यी गठबन्धनहरू सबै अपवित्र खालका र कटर र चुनको गठबन्धन जस्तो खालको देखिएको छ र फुड पोइजनिङ हुने खालको। र त्यसो भएको हुनाले यिनीहरूले गरेको कामप्रति जनतालाई एकरत्ती पत्यार छैन र यिनीहरूले गलतै गर्छन्, यिनीहरूले राष्ट्रवादको पक्षमा काहीँ काम गरेका छैनन् भन्ने कुरा अब बिस्तारै जनताले बुझ्दै जाँदैछन्। स्थानीय निकायमा अलिअलि त्यो कुरा प्रस्फुटित भयो। अब यो निर्वाचनमा अलिक 25-30% सुधार आउला। अब त्यसपछि अर्को निर्वाचन 5 वर्षपछिको निर्वाचनमा भने त्यो 75% भन्दा राम्रो आमूल परिवर्तनको सुधार आउँछ। डाक्टर साहब, अब यो अलि राष्ट्रिय राजनीतिदेखि अलिकति थोरै फेरि फर्क्यौँ धरानतिर। अब धरानको जुन अहिले पछिल्लो समयमा आएको जुन स्वतन्त्र उम्मेदवारहरूको एउटा बाढी छ, त्योसँगै दलगत रूपमा पनि जुन एउटा पवित्र अपवित्र गठबन्धनको कुरा चर्चा चलिरहेको छ, तपाईँ र मैले नै यहाँ विश्लेषण गऱ्यौँ होइन। अब अहिले धरानमा देखिएका उम्मेदवारहरूको बारेमा यहाँले विश्लेषण गर्दा कसरी हेर्नुहुन्छ? यस्तो चाहिँ इमान्दारीपूर्वक भोटिङ भयो भने होइन, मतदाताको हिसाबले काङ्ग्रेस दोस्रो ठुलो पार्टी र तेस्रो ठुलो पार्टी माओवादी भएको कारणले माओवादी र काङ्ग्रेसको गठबन्धन जो अहिले सत्तामा छ त्यो गठबन्धनको सबभन्दा धेरै भोट हो भोटरहरू, किनभने ठुलो पार्टी हो नि त दुईवटा। अनि त्यसपछिको दोस्रो ठुलो पार्टी एमाले पहिलो र जसपा, यिनीहरू मिसिएको यो दोस्रो ठुलो दल भयो। त दलगत हिसाबले सोझो हिसाब गर्दा फ्ल्याट एउटा क्यालकुलेसन गर्दा चाहिँ यिनीहरू 1 नम्बर र 2 नम्बरको मतदाता कब्जा गरेर बसेका पार्टीहरू भए। तर जनविश्वासको हिसाबले त्यो इन्डिकेटर हुन्छ नि एउटा विश्वास भन्ने, त्यो विश्वासको इन्डिकेटरबाट नाप्दा भने यी दुवै पार्टीभित्र भएका घात अन्तर्घातहरू, यी दुवै पार्टीभित्र भएका गुटगत लडाइँहरू र यी दुवै पार्टीभित्र हुने गरेका तीनैवटा पार्टीभित्र हुने गरेका चाहिँ जनविरोधी क्रियाकलापहरू अब धरान अथवा सुनसरी क्षेत्र नम्बर 1 का नागरिकहरूको बिचमा लुकेको छैन नि त। त्यसो भएको हुनाले गर्दा मोटो रूपमा फ्ल्याट रूपमा हेर्दा यिनै पार्टीहरूभित्र धेरै मतदाता छन् कि भन्ने हामीलाई लागे पनि अहिले मतदाताहरूको रुझान चाहिँ स्वतन्त्र उम्मेदवारको पक्षमा छ। अब स्वतन्त्र भन्नाले अलिकति हर्क साम्पाङ समूहको एउटा स्वतन्त्र चाहिँ हामी ओरिजिनल स्वतन्त्र भन्ने दाबी गरिरहेका छन्। अब अरू स्वतन्त्र जस्तै अब बागी उम्मेदवारको रूपमा भनेर भनिन्छ उहाँ स्वतन्त्र मनोज म्याङ्गो। त्यसै गरी चाहिँ अरू पनि थुप्रै स्वतन्त्रहरू जस्तै अब कुमार कार्की सुकुम्बासी नेता पनि स्वतन्त्र रूपमा एउटा उहाँ पनि यो ठाउँमा परिचित एउटा दमदार उम्मेदवारको रूपमा हेरिन्छ। अब यो स्वतन्त्र उम्मेदवारहरूले चाहिँ यहाँले चाहिँ मूल्याङ्कन गर्नुपर्दा र जुन अहिलेको अवस्था हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ? यस्तो छ, स्वतन्त्र जस्तै मनोजजीलाई तपाईँले बागी भन्नुभयो नि, बागी होइन, बागी भनेर त्यसलाई भनिन्छ पार्टीले बागी भनेर कारबाही पार्टीले होइन, बागी त्यसलाई भनिन्छ जो पार्टीको उम्मेदवारको विरुद्धमा नोमिनेसन गर्छ, तर त्यही पार्टीबाट छोडेर अनि पार्टीको उम्मेदवारको विरुद्धमा नोमिनेसन गर्छ। मनोजको पार्टीको त्यहाँ उम्मेदवारै छैन, होइन। पहिलो चिज त। दोस्रो चिज त मनोजको पार्टीले तल्लो कमिटीले जयकुमार राईलाई नाम सिफारिस गरेको थियो। जयकुमारलाई नै टिकट दिएको भए मनोजको उम्मेदवारी हुने पनि थिएन होला भन्छु। अनि जयकुमारलाई टिकट नदिएपछि र यो सिट नै नेकपा एमालेको नाममा नरहेर जसपालाई दिने भएपछि अनि पार्टी परित्याग गरेर उनी उठे। त्यस कारणले यसलाई बागी भन्दा पनि एक किसिमले विद्रोह भन्नुपर्छ। त्यो चाहिँ पार्टीको निर्णयका विरुद्धको विद्रोह हो त्यो। त्यस कारणले गर्दा कुमार कार्की भए, तर्कबहादुर मगर भए, अनि त्यसपछि स्वतन्त्र पार्टीका ती सरिन भए, अनि सरिन तामाङ भए, त्यसपछि मनोजजी भए। यी 4 जना हुन् स्वतन्त्र मध्ये अलिक तहल्का मचाउने उम्मेदवारहरू, होइन। अब यो 4 जना मध्ये पनि अब नगर क्षेत्रभित्र यो धेरैवटा सबै 20वटै वार्ड चाहिँ धरान नगरपालिकाको पर्छ। बरार क्षेत्रको 5वटा वार्ड र रामधुनीको 2टा वार्ड पर्छ, 27वटा वार्ड पर्छन्। त्यस कारणले यहाँ चाहिँ नगर क्षेत्रभित्र जुन छ नि, धरान नगरपालिकाभित्र मात्रै 80,000 मत छ है। त्यो नगर क्षेत्रभित्र काठको कुरा गरेको छैन मैले, 80,000 मत छ। त्यो मध्ये सहरभित्रै मात्रै बस्ने मतदाताहरू 51,000 छन्। त यो 51,000 जो मत छ त्यो सचेत नागरिकको मत, त्यो विद्रोहीहरूको मत र त्यो पार्टीका गलत निर्णयका विरुद्ध उभिन सक्ने, खरो उत्रिन सक्ने मत
र कहिले कसैको कुनै ऋण खाएर कसैको दास बन्नु नपर्ने मान्छेहरूको मत त्यो 51,000 मत छ। हजुर। त 51,000 मत निर्णायक हुन्छ र त्यो 51,000 मतमा सबैभन्दा पपुलर सबभन्दा चिनिएको मान्छे भनेको 1 नम्बरमा मनोज हो। दोस्रो नम्बरमा अहिले हर्क साङपाङको कारणले हर्क साङपाङको मान्छे दोस्रो नम्बर तर्कबहादुर। त्यस कारणले गर्दा स्वतन्त्र उम्मेदवारहरूमा पनि यी 4 जना जो मैले नाम लिए मध्ये सबभन्दा मजबुत उम्मेदवार त मनोज हो। भनेपछि एउटा यो माहौल छ। अब अझै पनि केही समय बाँकी छ। अब निर्वाचन आयोगले चाहिँ चुनाव प्रचार प्रसार गर्ने समयावधिलाई अलिकति चाहिँ विगतको जस्तो नगरेर अब चाहिँ छुट्याइदिएको छ। अब यो बेलामा चाहिँ उहाँहरूको भूमिका कस्तो भयो भने चाहिँ अझ प्रभावकारी हुन सक्नुभयो होला? खासमा के हो भने अहिले स्वतन्त्र उम्मेदवारहरूको भूमिका चाहिँ कस्तो हुनु पर्यो त भन्दा पार्टीहरूले कहाँ गलत गरे, कहाँ चुके त पार्टीहरू, किन हामी देशले विकास गर्न सकेन, हामीसँगै स्वतन्त्र भएको उत्तर कोरिया दक्षिण कोरिया र हामीमा के कति अन्तर छ, श्रीलङ्का किन फेल्योर भयो, पार्टीहरूको भूमिकाले मुलुकलाई कहाँबाट कहाँ पुर्याउन सक्थ्यो र कहाँबाट कहाँ पुर्यायो भन्ने कुरा विश्लेषण गर्ने शिक्षित चेतनशील जनसमुदाय भएको निर्वाचन क्षेत्र हो, क्षेत्र नम्बर 1। त्यस कारणले स्वतन्त्र उम्मेदवारहरूले ती कुराहरू पार्टीले गरेका त्रुटि कमी कमजोरी र लाभका लागि जो गुट चलाएर पार्टीभित्र काम गरिरहेका छन् त्यसको कुरा चाहिँ उजागर गरिदिनुपर्छ र जनतालाई अरू बढी सुसूचित गर्नुपर्छ। अहिले पहिलेको जस्तो खर्चालु टाइपको चुनाव नगरिकन पैसा बाँड्ने, धेरै हाउभाउ तामझाम गर्ने होइन, थोरै समय छ, खर्च गर्ने अधिकार पनि थोरै छ। एउटा उम्मेदवारले 22-23 लाखभन्दा गर्न पनि सक्दैन होइन। अब उहाँ एकजना उम्मेदवार गगन थापाले भन्थे के अरे राजीव गुरुङले भन्थे 15 लाखको त रक्सी खान्छन् नोमिनेसन, त उनलाई क्वेसन सोधिदिएको छ होइन। त यसरी त्यो खर्च पनि कम होस् र चुनावमा सही उम्मेदवारले पनि जितोस् भनेर निर्वाचन आयोगले यो खालको विधि अपनाएको छ र ती स्वतन्त्र उम्मेदवारहरूले पनि त्यही कुरालाई ध्यान दिनु पर्यो। अब आजको यो हाम्रो विशेष गरेर चाहिँ यो एमटिभी अनलाइन टिभीको प्रस्तुतिमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 विशेष यो छलफलमा छौँ। अन्तिममा डाक्टर साहब कुराकानीको अन्त्यमा आइपुग्यौँ। एउटा यो आजको हाम्रो छलफलको समग्र निष्कर्ष भनौँ होइन। पछिल्लो समयमा स्वतन्त्रको अलिक बढी पल्ला भारी हुने देखियो होइन। र दोस्रो कुरा भनेको चाहिँ अब चाहिँ जनताले पनि चाहिँ हिजोको जस्तो तरिकाले मतदान गर्दैनन् होइन, जनता बुझ्दै भएका छन्, यही भन्नुहुन्छ हो। अब वास्तवमा के भएको छ भने अहिले स्वतन्त्रहरूलाई मान्छेहरूले किन मन पराएका छन् त भन्दा अहिले पार्टीहरू अकर्मण्य भएको छन्, पार्टीहरू भ्रष्ट भएको छन्, पार्टीहरू राष्ट्रघाती भएको छन् र पार्टीहरूले स्वार्थ प्रेरित भएको छन् र पार्टीहरूले 46 सालदेखि 78 सालसम्म नेपाललाई कहाँबाट कहाँ पुर्याए, कुन दलदलमा जाके। आज हामी राष्ट्रिय बजेटभन्दा धेरै त हाम्रो अन्तर्राष्ट्रिय ऋण छ, ऋणको ब्याजै मात्रै तिर्नलाई हामीले हाम्रो टोटल राजस्वको चाहिँ 50% को त ब्याजै तिर्नुपर्छ। त यो यसरी त देश विकास हुन सक्दैन नि। हाम्रो पुँजीगत खर्च 11 महिनामा हामी 18% खर्च गर्छौँ, 12औं महिनामा आएर अरू 40% खर्च गर्छौँ। त 1 महिनाभित्र 40% खर्च गर्ने नेपालले किन 11 महिनामा 18% मात्रै खर्च गर्छ? त यो सबै स्वार्थसँग गाँसिएको यो खालको गुट चलाएका पार्टीहरूको कारणले अहिले स्वतन्त्र उम्मेदवारहरूको पल्ला त्यस कारणले भारी भएको हो र पार्टीहरू अहिले फेलियर भएको अवस्था हो नेपालमा। हामीले भनेपछि पार्टीहरू फेलियर हुँदैछन्, स्वतन्त्र लोकप्रिय हुँदै हामी दलगत व्यवस्थामा छौँ। गणतन्त्र भनेको दलीय व्यवस्था हो। यहाँ दलले नै सचिएर दलले नै शासन गर्नुपर्ने हो। तर दलहरू चाहिँ राष्ट्रघाती भए, दलहरू अकर्मण्य भए, दलहरूले चाहिँ देशलाई झन्झन डुबायो भने जनताकै हातमा दही जमाएर बस्छन् त, त्यो दललाई नै पर्खेर बस्छन् हो। त्यस्तो खालको स्थिति अब आइसक्यो। यो चुनावमा जति सुधार हुन्छ त्यो सुधार होला। यो सुधार हुन नसकेको चिजलाई अर्को चुनावमा मूल्याङ्कन गरेर जनताले सुधार्छन्। हस् डाक्टर साहब, यहाँले समय दिनुभयो। यहाँकै गृहमा यसरी आज यो समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्न पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। भैरव जिल्ला पनि तपाईँको एमटिभी जो च्यानल छ, च्यानल हेरिरहनुहुने सबै दर्शकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शक महानुभाव, आजको यो हाम्रो प्रस्तुति यो समसामयिक विषयमा निर्वाचन केन्द्रित यो कार्यक्रम लिएर उपस्थित भएको छु। आजको यो हाम्रो प्रस्तुति कस्तो लाग्यो? यहाँलाई मन परेको खण्डमा यहाँले लाइक गरिदिनुहोस् र अझ हाम्रो यो छलफलमा केही त्यस्तो कुनै कमी कमजोरी भए सुझाव पनि दिनुहोस् भन्दै
एनटिभी अनलाइन टिभीको यो प्रस्तुति आजलाई यहीँ अन्त्य हुन्छ। हवस् त, नमस्कार।